अर्थ विधेयक सन्दर्भमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको विषयमा मेरो ध्यान आकृष्ट भएको छ। म धन्यवाद पनि दिन चाहन्छु, स्पष्ट गर्ने मौका दिनुभयो। राजनीति अलि क्रूर हुन्छ, निर्दयी हुन्छ भन्थे अनुभव हुँदैछ। सम्भवतः इमान्दारिताको परीक्षा पनि हुँदैछ। कहिलेकाहीँ छिटा लगाउन खोजिन्छ, तर त्यसमा हामीले हाम्रो इमान्दारिता प्रष्ट गर्नलाई संसद होइन, भित्र मात्रै होइन, बाहिर पनि होइन, सधैँको लागि र लामो मेरो सार्वजनिक जीवनमा मेरो भोलि पनि हेर्नुभए हुन्छ, यसबाट म विमुख छैन, हुने छैन। संसदलाई यो म विश्वास दिलाउन चाहन्छु। केही मान्य सदस्यज्यूहरूले केही व्यावसायिक घरानासँग जोडेर पनि यो विषय उठाउनुभयो। मेरो इतिहास थाहा पाउने मेरो मित्र माननीय सदस्यले पनि कुरा उठाउनुभयो। सायद राजनीतिक रूपमा फरक धारमा भएर मात्र हो भन्ने मैले बुझेको छु, अन्यथा उहाँले मलाई राम्रो चिन्नुहुन्छ र यस्तो धारणा राख्नुहुन्न। म के विश्वास दिलाउन चाहन्छु भने अहिलेसम्मको मेरो 20 वर्ष 2 दशकभन्दा लामो राजनीतिक जीवनमा कुनै व्यवसायिक घरानाको लागि मैले काम गरेको छैन र गर्ने पनि छैन। मुलुकको आर्थिक हितको लागि काम गर्ने हो। यो कुरा मेरो जीवन पर्यन्त रहने कुरा हो। यस यो सम्मानित सदनमा मान्य सदस्यज्यूहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अब बाँकी कुराहरू रहे करका दरहरूको बारेमा। दरको विषयमा बहस गर्न सकिन्छ, कुन बढाउनु ठिक थियो, कुन बढाउनु ठिक छैन, छलफल गर्न सकिन्छ। तर प्रत्येक करका दरहरू समायोजन गरिरहँदा एउटा व्यवसायिक घरानालाई जोड्ने प्रवृत्तिमा हामी गयौँ भने के राजनीतिमा कोही पनि स्वच्छ हुन सक्दैन? कसैले पनि इमान्दारिता प्रदर्शन गरेर बस्न पाउँदैन? यो प्रश्न उठेको छ सम्मान्य सभामुख महोदय। त्यसो भएको हुनाले मैले आज भन्नै पर्ने हुन्छ, परीक्षा गरियोस्, परीक्षण गरियोस्, समिति बनाइयोस्, जाँच गरियोस्। म एउटा कुरा के ठोकेर भन्छु भने अर्थ मन्त्रालयले कुनै सूचना बाहिर चुहाएको छैन। विगतको हाम्रो इतिहास थियो, बजेट बाहिर जान्थे, करका विवरण पहिले बाहिर जान्थे। अहिले विद्युतीय गाडीको सन्दर्भमा चाहिँ विवरण बाहिर गयो भनेर भनिएको छ। सम्मानित सदनलाई म के जानकारी गराउन चाहूँ भने यो जेठको 1 गतेदेखि 14 गतेको बिचमा जति गाडी आयात भए, जेठ 7 गते भित्र 75वटा विद्युतीय गाडी आयात भएका छन्। बजेटको छलफल पूर्व मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ। बजेटमा करको छलफल 13-14 गते भन्दा यता हुँदैन र 14 गतेको राति मात्रै अङ्कहरू तय गरिन्छ। त्यो कुरो मान्य सदस्यज्यूहरूलाई थाहा छ। र 14 गते राति जम्मा बेलुका भन्दा अगाडि नै कार्यालय समयमा 2टा गाडी बाहिर भन्सार छुटेका छन् ड्राई पोर्टबाट। भैरवा पोर्टबाट नियमित रूपमा गाडी आउँछन्, त्यही दिन छुट्छन्। 11 गते गाडी आएर 13 गते छुटेका छन्। 14 गते 2टा भन्दा बढी गाडी छुटेका छैनन्। अब सैकडौँ गाडी छुटे भन्ने यो कसरी आयो? बरु पेट्रोल र पेट्रोलियमसँग चल्ने गाडीहरू चाहिँ 179वटा गाडी त्यो बिचमा छुटेका छन्। अब त्यो पनि करको विषयमा चुहावटै भएर छुटेका हुन् भन्नुहुन्छ भने त्यो त परिवर्तन गरिएको छैन। अर्को विषय, यो गाडीहरू विद्युतीय गाडीहरू अघिल्लो वर्ष भन्दा अहिले लगभग दोब्बरको सङ्ख्यामा आएका छन्। दोब्बरको सङ्ख्यामा आइरहँदाखेरि पुस महिनामा 114-15वटा गाडी, मङ्सिरमा पनि त्यस्तै सङ्ख्यामा गाडी, साउनमा चाहिँ 90-95वटा गाडी आइरहेकै स्थिति हो। अब त्यो बिचमा जम्मा जेठ 1 गतेदेखि 7 गतेको बिचमा 75वटा गाडी आए र त्यसपछि 16 र 2 गरेर 19वटा गाडी आए र चाहिँ समग्रमा 93वटा गाडी आए। त्यही बेला 179वटा पेट्रोलियमका गाडी पनि छुटे। अब यसलाई कुनै व्यक्तिको निष्ठासँग जोडेर, अर्थ मन्त्रालयको व्यावसायिकतासँग जोडेर, व्यक्तिको चरित्रसँग जोडेर यसरी व्याख्या गर्दा अन्याय पनि त हुँदो हो नि मान्य सदस्यज्यूहरू। सामान्य सभामुखज्यू मार्फत आज मैले यो कुरा भन्नै पर्ने हुन्छ। यसको सबै विवरणहरू आसिकुडाको सिस्टममा छ। अर्थ मन्त्रालयको गाडीको विवरण सबै मान्य सदस्यज्यूहरूलाई म देखाइदिन्छु, कुन दिन कति गाडी छुटेका छन् भनेर भ्रम नफैलाउँ। यथार्थ कुरो त्यही नै हो। यदि जेठ 7 गते भन्दा अगाडि नै करको विषयमा कसैले चुहायो भने त्यो पनि छानबिन गरौँ, छलफल गरौँ, तर भ्रामक कुरा नगरौँ। दोस्रो कुरा, विद्युतीय गाडीको महसुलको बारेमा सैद्धान्तिक रूपमा म पनि सहमत हो। हामी विद्युतीय गाडी कुदाउनुपर्छ, पेट्रोलियमको मूल्यभन्दा कम दरमा चलाउनुपर्छ भन्नेमा हामी पनि सहमत हो। त्यसै अनुसारले हामीले नीति पनि बनाएको।
तर मैले भनिरहेको छु हामी काठमाडौँमा सार्वजनिक यातायात चाहिँ विद्युतीय गाडीबाट चलाउने हो। हाम्रो सडकको बियरिङ क्यापेसिटी, हाम्रो चाहिँ ट्राफिक जाम हुने स्थिति, काठमाडौँको जनघनत्व, यी सबै कुरा हेर्दा हामी सबै निजी गाडी काठमाडौँमा चलाउने हो। विद्युतीय गाडीहरू अहिले कहाँ चलिरहेछ, यो पनि छलफल गरौँ न। त्यो छलफल गर्नु जरुरी छ। हामीले काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नलाई विद्युतीय गाडी ल्याएर पोल्युसन कम गरेर मात्रै हुन्छ कि हामीले सार्वजनिक यातायातलाई विस्तार गरेर हुन्छ, त्यसमा ओपन छलफल गरौँ। यो एउटा बौद्धिक विषय पनि हो र एउटा रणनीतिक विषय पनि हो। त्यही कुरा गरिरहँदाखेरि के पनि कुराहरू आउँछ भने अब काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण गठन हुँदैछ, त्यसको चाहिँ ऐन बनिरहेको छ। त्यसको आधारबाट सार्वजनिक यातायातको साधनमा जाउँ। निजी गाडीहरू पनि हामी, यो भन्सारका दरहरू अपरिवर्तनीय होइनन्, त्यही भएर हरेक वर्ष आर्थिक विधेयक आउँछ। यी अपरिवर्तनीय भएको भएदेखि, संसदको सुझाव सुन्नै नहुने भएदेखि किन हरेक वर्ष आर्थिक विधेयक आउँथ्यो र? यहाँ भएका छलफलको आधारबाट आगामी दिनहरूमा सरकारले राम्रोसँग स्पष्ट रूपमा यी विषयहरू उठेका छन् है भनेर सम्बोधन गर्छ। गत वर्षको संसदमा मान्य सदस्यज्यूहरूले एउटा खाद्य वस्तुको विषयमा कुरा चाहिँ धेरै जोड जुलुमका साथ उठाउनु भयो, यो सोयाबिन मस्यौराको कुरा। अनि त्यो अब गुन्द्रुकदेखि मस्यौरासम्म अर्थमन्त्रीले कर लगाए भनेर भन्नु, मैले यसचोटि त्यो झिकिदिएँ, किनभने त्यो त्यति स्वीकार्य भएन है भन्ने लाग्यो। यस्ता कतिपय कुरा संसदले भनेको कुराहरू अर्थ मन्त्रालयले सालभरिमा अध्ययन गर्छ र सुधार गर्नुपर्ने कुराहरू गर्दै जान्छ। त्यस मानेमा संसदमा उठेका कुराहरूलाई मैले सम्मानका साथ स्वीकार गर्छु। तर कुरा के हो भने इमान्दारिता, निष्ठा र कुनै व्यवसायिक घरानासँग जोड्ने काम नगरौँ माननीय सदस्यज्यूहरू। यसले हामीलाई स्वस्थ बाटोमा अघि बढाउँदैन र यसमा म माननीय सदस्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने पारदर्शी ढङ्गले मैले काम गर्छु। तपाईँहरूलाई के विवरण चाहिन्छ अर्थ मन्त्रालयको, त्यो यहाँहरूलाई दिन म तयार छु। त्यसतर्फ अघि बढौँ। अब एउटा अर्को विषय पनि यहाँ उठेको छ, यो गहुँको अथवा खाद्यान्नको विषयमा। हामीले कृषि उत्पादनहरूमा आत्मनिर्भर हुने भनेर भनेको धेरै भयो, तर हामीलाई कृषि सुधार शुल्क थोरै लाउँछौँ र आयातित वस्तुहरूको कारणले हाम्रो उत्पादनलाई सुरक्षा भएन। कृषिको रूपान्तरण गर्ने, कृषि उत्पादकको दोब्बर गर्ने भनेर त कृषिलाई सुरक्षा दिनुपर्छ भनेर गहुँ लगायत केही वस्तुहरूको आयात मूल्यलाई 9%, 5बाट 9 गरे हो, जो चाहिँ हाम्रो कृषि सुधार शुल्कको अधिकतम पनि हो। संयोगले त्योभन्दा अगाडिको पिठोको पनि भन्सार त्यति नै थियो, त्यो मिल्न गएको विषय छ। पिठोको बढाइएको होइन, गहुँको बढाउँदाखेरि नजिक पुगेको हो, त्यसमा सरकारको ध्यान गएको छ। मैले त्यसलाई बुझेको पनि छु। अब त्यसपछि दानाको विषय के हामीले मुलुकभित्र औद्योगिक संरक्षण नगर्ने, मुलुकभित्र औद्योगिक विकास नगर्ने, अनि यहाँभित्रका दाना उद्योगहरू चाहिँ हामी छोडिदिएर अनि खालि व्यापारै मात्रै गरिराख्ने कुरा हो र? यदि त्यसो हो भने यसमा पनि छलफल गरौँ। हामी सस्तो मात्रै खाने हो कि र हामीले अलिकति हाम्रो औद्योगिक संरक्षणमा पनि अघि बढ्ने हो? यदि त्यसो हो भने हामीले केही उद्योगहरूलाई संरक्षण गर्ने गरी नीति बनाउनै पर्छ। त्यसमा कर नीति पनि त्यसको सहायक हुनुपर्छ। त्यसतर्फ पनि मैले मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहेँ। बिउको कुरा, यो चाहिँ कृषि सम्बन्धी जति पनि मल बिउहरू आउँछ, मल चाहिँ साल ट्रेडिङ र कृषि सामग्रीले लिएर आउने हो। त्यो कृषिमा प्रयोग हुने रासायनिक मलमा भन्सार बढाइएको छैन, त्यसमा केही पनि शुल्क लगाइएको छैन, अनुदान यथावतै छ। तर औद्योगिक प्रयोजनको रूपमा, केमिकलको रूपमा त्यही चिज प्रयोग हुन्छ भने 5% भन्सार लगाउँ भनेको त्यो स्पष्ट छ। अब त्यसमा कुनै दुविधा छैन। कृषकले प्रयोग गर्ने मलमा चाहिँ कुनै पनि मूल्य अथवा भन्सार नबढ्ने कुरा चाहिँ फेरि पनि मैले स्पष्ट गर्नुपर्छ। बिउको विषयमा एउटा कुरा मैले भन्नै पर्ने हुन्छ। हामीले आयात गरेको बिउ भोलि त्यो उत्पादन भएन भने, गुणस्तरीय भएन भने, अनि त्यो बिउ काम लागेन, धान फलेन, गहुँ फलेन र बिउ फेल भयो भनेपछि क्षतिपूर्ति मागेर अर्थ मन्त्रालयमै फाइल आउँछ। अब कृषि मन्त्रालयले सिफारिस नगरेका बिउहरू हामीले आयात गर्ने, उत्पादनमा लगाउने र बाली असफल भयो भने अर्थ मन्त्रालयले त्यसको जिम्मेवारी लिनुपर्ने र भुक्तानी दिनुपर्ने किसिमका दाबीहरू हुन्छन्। के यो उचित हो र? त्यसो हुनाले बिउको गुणस्तर हामीले कायम गर्नको लागि सिफारिस भई आएपछि 1% भन्सार मूल्यमा सबै किसिमका बिउहरू आयात गर्न सकिने व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरूलाई यसमा यो स्पष्ट भयो नि होला भन्ने मलाई लाग्छ। त्यसपछि एउटा राजनीतिक प्रश्न पनि उठेको छ करको सन्दर्भमा।
मान्य सदस्यज्यूहरूले ठिक कुरा उठाउनु भएको छ, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। म त्यसको विद्यार्थी पनि भएको हुनाले बुझिएको छु। त्यसै कारणले संसदमा खुला छलफल हुन्छ करका दरहरूको बारेमा र चाहिँ सरकारले संसदले दिएको म्यान्डेट अनुसार कर उठाउँछ र केही करहरू परिवर्तन गर्नु पर्यो भने संसदले दिएको अधिकार प्रयोग गरेर मन्त्री परिषदबाट गर्छ र यो बीचमा जति पनि संसदले दिएको अधिकार प्रयोग गर्ने कुराहरू छन् त्यसमा छुट दिने कुराहरू, घटाउने कुराहरू, यी सबै कुराहरू अहिले व्यवस्थित हुँदै गएका छन्। नेपाल सरकारको अर्थ मन्त्रालयको वार्षिक प्रतिवेदनमा पनि हेर्नुभए हुन्छ हामीले कहाँ कहाँ कर छुट दिएका छौँ, कहाँ कहाँ अप्ठ्यारो पारेका छौँ कि छैनौँ। पारदर्शी ढङ्गले सबै कुराहरू गरिएको छ र यो विधि बसाल्नलाई हामीलाई धेरै लामो समय लाग्यो। म विगतमा नजाउँ, विगत नकोट्याउँ, तर हामीले मूल्य अभिवृद्धि कर छुटदेखि लिएर आय कर छुटदेखि लिएर कर फर्स्योट आयोगको माध्यमबाट कर छुट दिने कुराहरू त यावत गऱ्यौँ नि त। त्यो कुराहरू त अहिले हल भए नि। धेरै ठुलो प्रयासपछि बल्ल हामीले करमा हुने चुहावटहरू रोकेका छौँ। अझ सुधार गर्दै जानुपर्ने कुराहरू छ। सामान्य प्रधानमन्त्रीले भने जस्तै 100% ठिक छ, म अहिले पनि भन्दिनँ, तर पनि भएका सुधारहरूलाई स्वीकार गरौँ र संसदले दिएको सुझाव अनुसार अर्थ मन्त्रालयले अझ अगाडि सुधारको प्रक्रिया अघि बढाउनेछ र त्यो गरिरहँदाखेरि जनताबाट उठेको कर कहाँ कहाँ खर्च गर्छौँ त्यो चाहिँ हामीले बताउनुपर्छ। त्यसको लागि हामीले फोर्स प्रयोग गर्नु पर्दैन, यो कुरामा म सहमत छु। सरकारले आफूले खर्चको विवरण दिइरहँदा कुन राजस्वको कुन स्रोतबाट कति कहाँ के खर्च गऱ्यौँ भन्ने कुरा हामीले संसदका समितिहरूमा महालेखा परीक्षकलाई समेत र अरू पनि संवैधानिक अङ्गहरूलाई बुझाउन सक्नुपर्छ र पारदर्शी ढङ्गले दिनुपर्छ। त्यो विषयलाई मैले स्वीकार्छु र त्यसरी नै हामी अघि बढौँ। अब एउटा विषय उठाउनु भएको छ एकजना मान्य सदस्यज्यूले, अहिले मिडिया छ, त्यो मिडिया मलाई मात्रै हो र त्यो मिडिया चाहिँ मान्य सदस्यज्यूलाई पनि त लागु हुँदो हो। नभएको कुरा भनिरहेर हामी कतिन्जेल टिक्छौँ। त्यसो हुनाले मैले यो खुला रूपमा भन्न चाहेँ कि कसैले ढाँट्न खोजे पनि ढाँटेर ढाँटिन्न भन्ने मान्य सदस्यज्यूको कुरालाई मैले स्वीकारेँ। त्यही कुरा त्यो व्यक्त गर्ने मान्य सदस्यज्यूको लागि पनि त लागु होला नि भनेर पनि मैले आफ्नो धारणा राख्न चाहेँ। अब एउटा विषय अलिकति सैद्धान्तिक विषय छ, ग्रिन इकोनोमीको विषय। ग्रिन इकोनोमीको कन्सेप्टमा हामी जानुपर्छ, हामी CO2 घटाउँदै जानुपर्छ र कुनै अवस्थामा कार्बन न्युट्रल हुनुपर्छ। यो एकदम पर्फेक्ट कुरा हो, म त्यसको पक्षपाती नै हो। त्यसो भएको हुनाले हामीले फोसिल फ्युलको कन्जम्सन कम गर्दै लगेर चाहे त्यो उद्योगमा होस्, चाहे त्यो यातायातमा होस्, चाहे त्यो अरू इन्डस्ट्रियल इनर्जीको रूपमा होस् या घरायसी इनर्जीमा होस्, हामीले रिन्युएबल इनर्जी नै प्रयोग गर्ने हो र चाहिँ इमिसन कम गर्ने इनर्जी नै प्रयोग गर्ने हो। यसमा कुनै विवाद छैन, हामी त्यही बाटोमा हिँड्ने हो। त्यो बाटोमा हिँडिरहँदा कहिलेकाहीँ अलिअलि ठेस पनि लाग्छ, अलिकति केही समस्या पनि हुन्छन्। हामीले 2073 सालमा जुन बेला विद्युतीय सवारी साधनको मूल्य चाहिँ सार्वजनिकलाई 1% र निजीलाई 10% गऱ्यौँ, त्यो एउटा कठिन अवस्थाको बेला हामीले गरेको निर्णय थियो। अहिले कोभिडको अलिक कठिन अवस्था भएको हुनाले यो सवारी साधनहरूको आयात रोक्नुपर्छ भन्ने एउटा राम्रो सुझाव पनि दिनुभएको छ। त्यो राम्रो सुझाव छ। अहिले $50,000 भन्दा माथिको रोकिएको पनि छ। तर प्रतिबन्धात्मक कुराहरू भन्दा व्यापारमा भन्सारका कुराहरू चाहिँ बढी एउटा अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त अनुरूप पनि हुने हुनाले त्यसमा जाउँ भन्न खोजिएको। यी दरहरू सधैँको लागि हुन्छन् भन्ने जरुरी पनि छैन। एउटा खास विशेष परिस्थितिमा यो गर्न खोजिएको र यो गर्ने क्रममा मैले यसभन्दा अगाडि पनि सामान्य संसदमा भनिसकेको छु कि हामी मात्रै होइनौँ है, विद्युतीय सवारी साधनलाई कर लाउने चाहिँ हामी मात्रै होइनौँ। यो भनेर हामीले यो अरूले पनि गरे भनेर गर्छौँ भने चाहिँ होइन, तर हामीले अपवादको रूपमा लगाएको चाहिँ होइन। मैले श्रीलङ्काको उदाहरण दिएँ, जहाँ चाहिँ 200 वाटभन्दा बढीको गाडीको त 1 करोडभन्दा बढी त अन्तःशुल्क मात्रै तिर्नुपर्छ र त्यहाँ करका दरहरू 100% भन्दा माथि नै छन्। भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा पनि हामीले हेऱ्यौँ। तर त्यसको बावजुद पनि हामी विद्युत अलि बढी उत्पादन गर्ने र विद्युत खपत पनि गर्नुपर्ने हुनाले क्रमशः हामीले हाम्रो परिस्थिति अनुकूल हुँदै जाँदा यी दरहरूमा पुनरावलोकन गर्दै जानुपर्ने हुन्छ। तर अहिले हामीलाई कोभिडको सन्दर्भमा केही राजस्व पनि चाहिएको छ, त्यो कारणले यो गर्न खोजेको हो। अब यो पुस्तकको कुरा पनि उठाउनु भएको छ, राम्रो कुरा हो। अघिल्लो वर्ष पनि यसमा धेरै छलफल भएको हो। हामीले खालि
पुस्तक व्यवसायहरूलाई पारदर्शी हुनुहोस् भनेको हो। करोडौँको कारोबार गर्नुभएको छ, कर तिर्नुभएको छैन, त्यो विवरण उहाँहरूले पेश गर्नु भएपछि र चाहिँ उहाँहरूले आफ्नो आयातलाई पारदर्शी ढङ्गले प्रस्तुत गर्ने र तिर्नुपर्ने कर तिरेको विवरण अहिले हामी हेर्दैछौँ। त्यसको आधारबाट कति हामीले कर मिलाउन सकिन्छ अथवा कति अर्कोचोटिको बजेटमा हेर्न सकिन्छ यसमा पनि छलफल गर्न सकिने विषय हो। तर अहिले कारोबारको पारदर्शितामा प्रश्न उठेकै हुनाले यो सम्बन्धमा हामीले थप केही प्रस्ताव गरेको अहिले मैले छैन। यो चकलेटको कुरा बारम्बार उठाइरहनु भएको छ। 2071-72 मा पनि 30% थियो, 72-73 मा पनि त्यही थियो, 73-74 मा पनि त्यही थियो, 74-75 मा पनि त्यही थियो। अब हुँदै हुँदै अघिल्लो यो चालु आर्थिक वर्षको बजेटमा हामीले 40% गरेका थियौँ। गर्दाखेरि 5% अन्तःशुल्क र 13% VAT गर्दा इफेक्टिभ रेट 66% हुन गयो। खाद्य वस्तु हो, 66% किन पुरानै दरमा ल्याउँ भएर 30% मा ल्याएको। अनि योभन्दा अगाडि 30% राख्ने सबै अर्थमन्त्रीले कुनै समूहसँग मिलेर गरेका हुन् त यी? यस्तो पनि प्रश्न गरिदिनुहुन्छ मान्य सदस्यज्यूहरूले। यो चाहिँ आफैमा के नगर्ने काम भयो? मैले के पनि बुझेको छैन। यसलाई धेरै यो एमसीसी र चकलेटमय बनाएको छ अहिलेको संसद। यो नगरौँ भन्ने मेरो अनुरोध हो। 30%, त्यसमा 5% अर्को अन्तःशुल्क लाग्छ, 13% VAT लाग्छ र अहिले पनि 54% इफेक्टिभ ट्याक्स हुन्छ। खानेकुरै हो, अखाद्य वस्तु होइन, स्वास्थ्यलाई हानिकारक हुने वस्तु पनि होइन होला नि त। केही त्यस्ता स्वास्थ्यलाई हानिकारक हुने वस्तुहरू अहिले पनि 40% छन्, तर अरू स्वास्थ्यलाई हानिकारक नहुने वस्तुहरूको क्रमशः दरहरू घटाउँदै लानुपर्छ र हामीले 1 दर्जन वस्तुको त अन्तःशुल्क हटाएका पनि छौँ। त्यसो हुनाले यो सामान्य परिमार्जनलाई अत्यन्त धेरै उछाल दिएर चाहिँ एउटा मान्छेको निष्ठामा प्रश्न उठाउने चाहिँ कुराले मलाई लाग्छ हामी सबैलाई एउटा अप्ठ्यारो स्थितिमा अथवा हाम्रो एउटा गरिमामा पनि चोट पुग्ने कुरा हुन्छ। यो हेरिदिनुपर्छ भन्ने मेरो कुरा छ। र अन्त्यमा मान्य सदस्यज्यूहरू, सामान्य सभामुखज्यू मार्फत म के भन्न चाहन्छु भने संसदमा उठेका सबै विषयहरू सरकारले ध्यान दिएर सुन्छ। करका दरहरूमा काहीँ विकृति छन्, काहीँ समस्या छन्, काहीँ चुहावट भएका छन्, काहीँ अस्वाभाविक किसिमका दरहरू परिवर्तन भएका छन्। मान्य सदस्यज्यूहरूका सुझावलाई स्वीकार गर्ने हो। तर यी सबै परिवर्तन गरिरहँदा व्यक्तिको निष्ठा र कुनै व्यवसायिक घरानासँग जोडेर हिँड्ने काम कृपया नगरौँ। यसले कुनै पनि अर्थमन्त्रीलाई एउटा निष्ठापूर्वक काम गर्ने र व्यावसायिक निर्णय गर्ने कुरामा अप्ठ्यारो पार्छ। यसतर्फ हामी लागौँ। मेरो अनुरोध यही छ। धन्यवाद।